ललितपुर को प्रयाग पोखरी स्थित श्री अष्ट चतुर्मायतन विहार में श्रद्धेय भिक्षु सागर महास्थवीर द्वारा विनय नियम पूर्वक वर्षावास संपन्न गर्नुभएको उपलक्ष्य में महान कथिन चिवरदान कार्यक्रम आयोजना गरिएको छ। इस कथिन चिवरदान का दाता चांगाथली बुद्ध विहार का प्रमुख श्रद्धेय भिक्षु पैया शर्मा स्थवीर अनागारिका सारवती र मासरा गुरुमा विजय हरिगोविन्द महर्जन सपरिवार हुनुहुन्थ्यो। कथिनोत्सवको अवसरमा बाजागाजासहित कथिन चिवरलाई शोभार्याली निकाली नगर परिक्रमा गराई बिहारमा पुर्याइएको थियो। भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने अनि उहाँले दिनुभएको ज्ञानलाई पक्ष्याउने अनुयायीहरूमध्ये श्रावक ज्ञानका उपासक उपासिकाहरू विभिन्न बिहारमा आश्विन पूर्णिमादेखि कथिनोत्सव मनाउने गर्छन्। यसलाई महान कथिन चिवरदान पनि भन्ने गरिन्छ। महान कथिन चिवरदानको महत्त्व र यसको पुण्य आनिसंशको बारेमा कुरा गर्नुपर्दा बौद्ध साहित्यमा यसको महिमा निकै उच्च स्तरको रहेको व्याख्या गरिएको छ। कथिनोत्सव मनाउने प्रचलन कहिलेबाट सुरु भयो भन्ने बारेमा भगवान बुद्धले भिक्षुहरूलाई वर्षावास बस्ने देशना गर्नुभएपछि बुद्धकालीन समयदेखि नै महान कथिन चिवरदान कार्यको शुभारम्भ भएको तथ्य पाली साहित्यमा उल्लेख भएको पाइन्छ। वर्षा ऋतुको प्रारम्भसँगै असार पूर्णिमाका दिन महान कथिन चिवरदान गर्ने सो अवसर पाउनुभएका दाता उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई वर्षावासको आमन्त्रण गरिन्छ। त्यतिबेला चतुप्रत्ययको दान गरिन्छ। एकै स्थान वा बिहारमा रही उपसम्पदा लाभी भिक्षुहरूद्वारा विनय नियम शील पालना गरी ध्यान ज्ञानको अभ्यास गर्नुहुन्छ। महिनामा दुई पटक सीमा गृहमा रही पवारण पनि गर्नुहुन्छ। यसरी तीन महिना वर्षावास पूर्ण भएपछि आश्विन पूर्णिमादेखि महान कथिन चिवरदान कार्यक्रम गर्ने गरिन्छ। यो महान कथिन चिवरदान गर्ने अवसर पनि दुर्लभ मात्र प्राप्त हुने विश्वास गरिन्छ। अष्ट सदरमयाचन बिहारको कथिनोत्सवको औपचारिक कार्यक्रम दीप प्रज्वलनबाट भएको थियो। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धम्म शोभन महास्थवीर दाता परिवार र विशेष अतिथि नेपालका लागि श्रीलङ्काली राजदूत हिमाली अरुणा तिलकले दीप प्रज्वलन गर्नुभएको थियो। मूल आसनमा रहनुभएका अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष धम्म शोभन महास्थवीरबाट शील प्रदान तथा बुद्ध पूजा गर्नुभयो। पानाति पाता वे रमणी शिखा पदं समादियामि अदिन्नादाना वे रमणी शिखा पदं समादियामि कामे सुमिथाचारा वे रमणी शिखा पदं समादियामि मुसावादा वे रमणी शिखा पदं समादियामि
Suramiraya Majjhapamadatthana Veramani Sikkhapadam Samadhiyami Tisaranena saha panchasilam dhammam sadukam surakhitam katva appamadena silam sampadetham. Itipi sa bhagava araham samma sambuddho Vijja charana sampanno sugato lokavedo anuttaro puresa dhamma sarathi sattha deva manosana vaddo bhagavaiti Namo tassa samma sambuddhassa yeca buddha atitaccha yeca buddha anagata paccuppannaccha ye buddha aham vandami sabbada Nathi me sarana anyam, buddho me sarana varam, etena satcha vajena. Jaya mangalam, uttamam yena vandeham, padapansu varottamam. Buddheyo khalito doso buddho khamato tamamam buddhan jivita pariyantam saranam gacchami swakhato bhagavata dhammo sandittiko akaliko Ehi pasiko opanayiko pachatam veditavva vinyuhiti Namo tassa niyanikassa dhammassa yeca dhamma atitaccha yeca dhamma anagata Pachupanna chaye dhamma aham vandami sabbada Nathi me sarana anyam dhambo me sarana varam Satcha vajena hotu me jaya mangalam Uttamam yena vandeham dhammayam ca dubhitam varam dhammeyo khalito doso dhammo khamato tamamam dhammam jivita pariyantam saranam gacchami Supatipanno bhagavato savaka sangho Ujupatipanno bhagavato savaka sangho Nyayapatipanno bhagavato savaka sangho Samichipatipanno bhagavato Savaka Sangho Yadidam Chattari Purisa Yogani Atta Purisa Pugala Yesa Bhagavato Savaka Sangho Aunayo Paunayo
दक्षिणयो अंजलि करणीयो अनुत्तरं पुण्यक्षेत्रं लोकसाति नमो तस्स अट्ठारियपुगला महासंघस्स ये च संघा अतीता च ये च संघा अनागता पच्चोपन्ना च ये संघा अहं वन्दामि सर्वदा नाथि मे शरणं अन्यं संघो मे शरणं वरं एतेन सच्च वचेन वाटो मे जय मंगलं। कार्यक्रममा बुद्ध धर्ममा कथित जीवरदानको महत्त्वबारे श्रद्धेय धम्म शोभन महास्तवीरबाट धर्म देशना भएको थियो। यथापि फुफरासिमा कैरा माला गुने बहु हम गे चलाक्म गठुनिन स्वाङ द्वे चङ्गो स्वाङ जया लेया स्वामा हना स्वामा याट झज्ज धाकी थिन तुहे बलाकी थिन तुहे मे पिसन व स्वामा खनिगो अवस्था आकर्षण दिगु कठं येगु कठं चलाक्म दक्षता डुम गठुनिन स्वामा हनी थिहे हम भगवान बुद्ध जन्म जुया ठो संसार टोता वने मापी मनु टेस न पुण्य दैगो धर्म दैगो जया लेया पुण्य या सहसा जक है संसार या दुख मुक्त जया चंगो निर्वाण प्राप्त या फुटिन जीगो जया चंचन लापरवाही तरीका मिथ्या दृष्टि कठम पुण्य साधन यही पिन दुलढासा चीस संसार या दुख मुक्त दिया चंगो निर्वाण प्राप्त या फूपी जीमा दका न्याको आशिका यासा न कठिन चीवर दान बिया कठिन चीवर दान ब्युगुली भाग कैगो अवस्था उकिन चीता यको यको पुण्य प्राप्त दिगु दिया चुन कि वथेन तो जन्म जुया ठो संसार झीपिन तोता बुने मापिन जुगु कारण याना गुलीफू झी मना चुनागु अवस्था भगवान बुद्ध सेना बिजना तया बिजागु अनुसार पुण्य साधन या सेका ते मागु जुया चुनचुन सोया ते मागु जुया चुनचुन अले जग झी ठिक्क तरीका सम्यक दृष्टि अनुसार पुण्य साधन या सोपिन झीगु जुया चुनचुन लेकिन भगवान बुद्ध थो कठिन चीवर दान बिगु अवस्था यको नियम विभिन्न प्रकार या नियम पुअंके मागु वर्षा बा सोना बिजापी घुगु ब्यारे आवासे वर्षा बा सोना बिजापी पिछुपिन दटरासा पिछुपिनी वर्षा बास पुअंका बिजा धुम्पिन जुलरासा पवारना शिरे ढुङ्का कठिन चीवर दान कै जू धैगु भगवान बुद्ध उपदेश ना बिजना तया बिजागु या चुनचुन उकिन भगवान बुद्ध अनुजानामी भिक्खवे वसं उत्थान कठिन अठरितु हम वर्षा बा सोना पुवंग ने धुम्पे पिछु पिस डाटा पिनी पाखे चीवर डान बी हलडासा कठिन चीवर ढगा डान बी हलडासा उगु चीवर स्वीकार याना फुने जो धैगु उपदेश भगवान बुद्धं बिया बिजागु डुगु दिया तुनतुना उगिन थोनन चीसं सीका ते मागु डुकी कठिन चीवर धैगु घुबले बीगु गन बीगु छु बीगु सुयाट बीगु व बी ढुङ्का डान बी ढुङ्का गजा गजागु पुण्य प्राप्त जी धैगु न वन चीसं सीका ते मागु जया चन्चन छा डासा बहुध जी धैगु ये बुद्धि दुपी हँ बुद्धि दुपी जी धैगु ये बहुध जीगु जया चन्चन हँ उकिम बहुध पिसं बुद्ध धर्म प्रति श्रद्धा तया चौ पिसं गे दान बिल छु दान बिल
गजामोसित दान बिलर आशा छित पुण्य यक्को दैगुख वनसी काते मा गुजिया तुन अगे समय आधार कठन काल राशा थो कठिन चीवर दान बी धैगु काल दान ढगान धैगु जुया तुन काल दान धैगु है समय अनुसारन दान बी मागु चीस वापी गो अवस्था बेसमय वापित राशा छित वा भुया वही मखो वा से के फै मखो उकिन चीसन थे पुण्य यागो अवस्था कठिन चीवर दान बी गो अवस्था समय या भगवान बुद्ध थुग अवस्था थुलिया दिने कठिन चीवर दान बीमा दैगो वस्पल नेम देका तया बिजागु डुगु या चुनचुनम कि वर्षा बा चना पवारना सिरे ढुङ्का अथवा कटिङ पुनि ढुङ्का सकी मना पुनि तकया ढुने तो कठिन चीवर दान बी मागु या चुनचुन लक्षी या दुने लक्षी न छिगु महिना अनुसार उलेस 29 दिन जीफु 30 दिन जीफु 31 दिन न छिगु गते खटन जीफु तर दिन गन्तिङ ल्याखाएको अवस्था 29 दिन छादासा तो लक्षिया दुने पन्नरसी छक वैगु या चुनचुन चतुरसी धैगु छक वैगु या चुन ठो छलफल पिन्ने इसन ठीके ता भज ठाकुइ थो दिन गन्ती बहुद पात्र कथं दिन गन्ती दुया चुनचुन 29 दिन या दुने हे कठिन चीवर दान बी मागु या चुनचुन वन छगु बिहारे छक जग डचिया छक जग हे दान बी मागु या चुनचुन कठिन चीवर दान वचनले पनि गर्नुपर्ने नियम अनुसार श्रद्धे धम्म शोभन महास्तवीर भन्तेबाट दाताहरूलाई कठिन वाचा गराउनु भएको थियो। यसपछि भिक्षु संघलाई कठिन दाता परिवारले कठिन चीवर दान गर्नुभएको थियो। कठिन अथरितो द्वितीयं पि इमं कठिन चीवर इकु संघस देम कठिन अथरितो तृतीयं पि इमं कठिन चीवर इकु संघस देम कठिन अथरितो इदं मे पुण्य आसवक्खया वहं होतु इदं मे पुण्य निब्बानस अत्रयो होतु इदं मे पुण्य सव्ये सत्ता सुखिता भवन्तु साधु साधु साधु। कठिन चीवरदान पछि उपस्थित उपासक उपासिकाहरूले अष्ट परिष्कार दान गर्नुभएको थियो। इमं अष्ट परिकार भिक्खु संघस देम द्वितीयम्पि इमं अर्थ परिकार भिक्खु संघस देम तृतीयम्पि इमं अर्थ परिकार भिक्खु संघस देम इदं मे पुण्य आसवक्खया
वहं वोतु इदं मे पुण्यं निब्बानस्स पत्तयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु साधु साधु साधु। कार्यक्रममा श्रोते सागर भन्तेले कथिन जीवरदान गर्नुहुने र कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। धम्म शोभन महास्थवीर भन्ते प्रमुख थकालिपि भन्ते पि सकस्तन सादर वन्दना पठेन्तु थन विजना चोपि आयुष्मान आउसो भन्ते पि वटेन्तु अनागारिक सङ्घ सकस्तन यकु यकु साधुवाद थुगु अवस्था थन उपस्थित ज्या बिज्यापि थौ थो महान कथिन चीवर दान्या प्रमुख दाता ज्या बिज्या बिज्यापि जी श्रद्धेय भिक्षु पन्यासार महास्तवीर भन्ते वतेन्तु वस्पोल्या आदरणीय बा विजय गोविंद महर्जन लगायत श्रद्धालु उपासक उपासिका पि थौ प्यापुखुरु स्थित जी अष्ट सद्धर्मायतन बिहारे तो कथिन चीवरदान महान कथिन चीवरदान प्रदान यागु महापुण्य जाजो संपन्न जुया थु अवस्था संपन्न जी ढुंकल सिरे ढुंकल विशेष याना स्वलायंक तो बिहारे वर्षाबास पुवंक भगवान बुद्ध कना बिजना तगु अनुसार विधि नियम अनुसार वठेन्तु विनय नियम अनुसार पुवंका अन्ते जिसा ठ बिहारे महाकथिन चीवरदान प्रदान यागु गुगुसु अवसर झिट प्राप्त जुया चङ्गु जुल। यस कथिन चीवरदान कार्यक्रमले एक सन्देश पनि प्रवाह गरेको छ। कथिन चीवरदान कार्य उपासक उपासिकाले मात्र नभई भन्ते गुरुमाले पनि गर्न मिल्ने। यसरी कथिन दान गर्दा प्राप्त हुने पुण्यले चित्तलाई अनौठो आनन्दको अनुभव हुने यस कथिन दानका दाता समेत रहनुभएका श्रद्धे पन्यासार भन्ते बताउनुहुन्छ। भगवान बुद्धले देशना गरेको अनुसार जुन पुण्य भनेको नि मन सन्तुष्ट हुने भयो चित्तम पुनाटेटे पुण्यङ जबसम्म हाम्रो मन वा चित्त प्रसन्न हुन्छ तबसम्म सुख शान्त लाभ हुन्छ। मलाई पनि यस्तो अनुभव आज फिल भएको छ कि यस्तो कठिन चीवरदान दिएपछि त एकदमै मन आनन्द हुन्छ। सायद मेरो परिवार सबैलाई पनि त्यस्तो अनुभूति भएको छ होला। अनि एउटा यो भन्ते गुरुमाहरू सहित परिवारले यस्तो कठिन दान दिएपछि धेरै जसोलाई प्रेरणा पनि हुन जान्छ होइन।
यो प्रेरणा गर्नको लागि पनि एउटा यो दान दिएको हो। सबैले यो देख्छ सुन्छ हैन हेर्छ अनि उहाँहरुको मनमा पनि एउटा श्रद्धा जाग्छ। त्यसकारणले पुण्य कार्य गर्ने भनेको सबैले गर्नै पर्छ, चाहे प्रवृत्ति होस् चाहे गृहस्थी होस्, सबैले यसरी दान दिने वा पुण्य कार्य गर्नै पर्छ। जबसम्म हामीले निर्वाण प्राप्त हुँदैन तबसम्म यसरी नै पुण्य गर्नुपर्छ। कठिन दान जस्तो दुर्लभ पुण्य कार्य गर्न पाएकोमा दाता परिवार निकै हर्षित देखिन्थ्यो। उहाँहरूले यस्तो पुण्य आर्जन गर्ने दुर्लभ अवसर पाएकोमा यसरी खुसी व्यक्त गर्नुभयो। यो मैले पहिल्यैदेखि नै चिवर दान एकचोटि दिनु पायो भने मनमा माटेर राखेको राख्नु पाएन। यसपालि पोहोर पनि यही असल धर्मायतमा दिने भनेको यहाँ बिहार दादा दिनेले उहाँले कठिन दान लिनुभयो। दोस्रो साल पनि उहाँको परिवारले तेस्रो सालमा पाएर धेरै खुसी भयो। कठिन दान भनेको हटपटी आज्ञा भन् गुरुमाले भने पण्डितले भने जस्तै पैसा भएर पनि हुँदैन, मन भएर पनि हुँदैन, सबै त्यो श्रद्धा पनि चाहिन्छ। हाम्रो श्रद्धा बोलेको त धेरै भइसक्यो, तैपनि यसपालि पायो, यसपालि पाएको दिन पाएकोमा धेरै धेरै मन खुसी भएछ, हर्ष भएछ। कार्यक्रमको अन्त्यमा श्रद्धेय पैयासार महास्तवीरको अगुवाईमा पुण्यानुमोदन गरियो। इदं नो ज्ञातिनं भूतु सुकितावन्तुन्यं एतावता च मेहि संबदं पुण्यसंपदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मेहि संबदं पुण्यसंपदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मेहि संबदं पुण्यसंपदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु साधु साधु। पुण्यानुमोदन पछि विभिन्न बिहारबाट उपस्थित हुनुभएका बन्ते गुरुमाहरूलाई दान प्रदान गरियो। यसरी श्री अस्त चन्द्रमायटन बिहारमा श्रद्धेय भिक्षु सागर महास्तवीर विनयपूर्वक वर्षावास सम्पन्न गर्नुभएको उपलक्ष्यमा गरिएको महान कठिन चिवरदान कार्यक्रम हर्षोल्लासपूर्ण रूपमा श्रद्धापूर्वक सम्पन्न भएको छ।